Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नमस्कार सहारा पार्टी टिभी हेरेर बस्नुभएका दर्शकवृन्द, हामी सहारा पार्टी टिभीमा समसामयिक विषयमा हामी कुराकानी गर्छौँ। पनि फेरि तपाईको साथमा हामी एकजना अतिथिसँग उपस्थित भएका छौँ। यस सहारा पार्टी टिभीलाई तपाईले लाइक शेयर मन परेमा लाइक शेयर कमेन्ट र सब्स्क्राइब गर्न सक्नुहुनेछ। हामी राजनीति र सामाजिक सबै विधामा रहेर हामी यस टेलिभिजनमा हामी कुराकानी गरिराखेका थियौँ र आज पनि हामी यस्तो व्यक्तिसँग कुराकानी गर्दैछौँ जुन आफ्नो जन्म ठाउँ छोडेर कर्म ठाउँमा गएर पनि जन्म ठाउँको लागि केही गरिरहनु भएका व्यक्तित्व हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। आज हामी कुराकानी गर्न गइराखेका छौँ अन्तर्राष्ट्रिय पर्वत समाजका पूर्व महासचिव गुणराज शर्मा गुराँसज्यूसँग हामी कुराकानी गर्छौँ। यहाँलाई सहारा पार्टी टिभीमा हार्दिक स्वागत छ। धन्यवाद। केमा व्यस्त हुनुहुन्छ आजकल? भर्खरै मात्रै हामीले अन्तर्राष्ट्रिय पर्वत समाजको तेस्रो महाधिवेशन सम्पन्न गर्यौँ। हजुर। र अहिले केही दिन म जन्मेको गाउँको कोटकालिका मन्दिर पुनर्निर्माण अभियानमा लागेका छौँ र त्यसैमा अलिकति व्यस्त छ। जस्तो अब यो अन्तर्राष्ट्रिय पर्वत समाज भनिरहँदा होइन, यो अन्तर्राष्ट्रिय पर्वत समाज भनेको के हो? यो अन्तर्राष्ट्रिय पर्वत समाज भनेको पर्वत जिल्लामा जन्मेर विदेशमा विभिन्न पेसा अध्ययन विभिन्न कारणले चाहिँ विदेश हुनुभएका पर्वतेलीहरूलाई को एउटा सञ्जाल हो र यो विशुद्ध सामाजिक संस्था। जस्तो अब यो अहिले यहाँहरूले चाहिँ तेस्रो महाधिवेशन सम्पन्न गरिसक्नु भएको छ, के उद्देश्यले चाहिँ यो संस्था गठन गर्नुभएको थियो? हामीले बाहिर बसेका, अघि पनि मैले भनिसकेँ, हामीले बाहिर बसेका पर्वतेलीहरूलाई एउटा सञ्जालभित्र ल्याउनका लागि एकअर्कासँग नजिक हुने, परिचय हुने र त्यसको त्यो हुँदै गर्दा त्यो सञ्जालको एउटा एकताले पर्वत जिल्लाभित्र हामीले केही गर्न सक्छौँ अथवा हामी पर्वत जिल्लासँग कसरी जोडिन सक्छौँ भन्ने कुराहरूको खोजी गर्दै पर्वत जिल्लासँग जोडिने उद्देश्यले नै हामीले यो संस्था स्थापना गरिएको गर्नुभएको छ। जस्तो यो अब पर्वतबाट विदेशीका कतिवटा देशका चाहिँ यसमा संलग्न हुनुहुन्छ? यति नै भन्ने सबै आँकडा त आइसकेका छन्। धेरै ठाउँमा अझै संस्थाको यो सञ्जाल विस्तार गर्नुपर्ने, यसलाई चाहिँ सम्पर्क गर्नुपर्ने अवस्था छ। तर अहिलेसम्म 11वटा देशमा पर्वत समाज गठन भएका छन्। अहिले 12औँमा भर्खर कोरियामा भएको छ र धेरै देशहरूमा हाम्रा प्रतिनिधिहरू हुनुहुन्छ, देश प्रतिनिधि, र यसको सञ्जाल बढाउने क्रममा छौँ। मलाई लाग्छ अहिले लगभग विदेशमा धेरै ठाउँमा पर्वतेलीहरू पुग्नु भएको छ र त्यहाँको त्यो देशको भित्र पनि आफ्नो एउटा पहिचान पनि बनाउनु भएको छ, एउटा व्यक्तित्व निर्माण गर्नुभएको छ। उहाँहरूलाई पनि हामी खोज्दै जोड्ने क्रम बढिरहेको छ। अहिलेको गएको 4 वर्ष अन्तर्राष्ट्रिय पर्वत समाजले एउटा सञ्जाल तयार गर्ने अभियानमा पनि लाग्यो, त्यसैमा समय बितायो। त्यही त। अब यो 4 वर्ष बितिरहँदा चाहिँ यहाँहरूले के काम गर्नुभयो? हामीले दुईटा काम गऱ्यौँ यो 4 वर्षको अवधिमा। एउटा सञ्जाललाई विस्तार गर्ने, नेटवर्क बनाउने, र अर्को जिल्लामा परेका विपदहरू अथवा समस्याहरू जस्तो कोभिडको बेला त्यस्ता सामाजिक कामहरूमा सहयोग गर्ने काम गऱ्यौँ। त्योभन्दा अरू धेरै ठुला कामहरू केही पनि भएका छन् यो 4 वर्षको पिरियडमा, किनभने हामी संस्थालाई संस्थागत गर्ने क्रममै छौँ अझै। हजुर। यहाँहरूले चाहिँ अब होइन पहिलो पिँढी जस्तो अब रेड क्रस धेरै अस्पताल जस्तो ठाउँहरूमा सहयोग गर्नुभएको छ होइन। जस्तो यहाँले अब यस्तै अब सहयोग गर्ने खालका कार्यहरू अगाडि बढाइरहँदा अब आगामी योजना चाहिँ के छ यहाँ? यो संस्थाले एउटा चरण पुरा गरिसकेको छ जस्तो मलाई लाग्छ। हुन त संस्था अझै पनि एउटा शिशु अवस्थामा छ होइन। यसलाई हुर्काउनु पर्ने, यसलाई धेरै कुराहरूबाट जोगाएर अगाडि बढ्नुपर्ने अवस्था छ। अहिले भर्खरै मात्रै नेतृत्व परिवर्तन भएको छ। 2 कार्यकाल एउटै नेतृत्वले काम गर्यो। अब अहिले नयाँ नेतृत्व आएको हुनाले नयाँ साथीहरू पनि टिममा आउनुभएको छ। त्यसले गर्दाखेरि संस्थाको विगतको काम गर्ने शैलीभन्दा फरक हुन्छ भन्ने मैले विश्वास लिएको छु र अहिलेसम्म संस्थालाई संस्थागत बनाउन सकिएको छैन। भनेको मतलब के भने हामीले सामाजिक भावनाबाट जोड्यौँ तर संस्थाको विधि पद्धतिसँग धेरै कुराहरुमा हामीले त्यसलाई विधि पद्धति सँगसँगै त्यसलाई
त्यो कुरालाई पनि एकातिर राखेर सामाजिक रूपमा भावनात्मक रूपमा कसरी जोडिन सकिन्छ भन्ने तरिकाले लाग्यो। अबको बाटो भनेको मेरो विचारमा नयाँ नेतृत्वले हामीले महाधिवेशनमा पनि यो छलफल गऱ्यौँ, गएको पत्रकार सम्मेलनमा पनि हामीले कुरा राखेका छौँ। अबको नेतृत्वले अबको कार्यकाल भनेको अब यो आर्थिक सहयोग गर्ने अथवा सानातिना कुराहरूलाई चाहिँ पनि त्यो एउटा ठाउँमा राखेर अब जिल्लाभित्र चाहिँ कसरी चाहिँ जिल्लाभित्र लगानीको अवसर अथवा यहाँको भूगोलसँग जोडिने, अब हामी यहाँका मनहरूसँग जोड्यौँ अहिलेसम्म, अबको बाटो भनेको यहाँको भूगोलसँग जोडिने भन्ने नै छ। त्यसतर्फ संस्था अगाडि बढिरहेको छ, त्यसको लागि गृह कार्य पनि भइरहेको छ। अस्ति पनि हाम्रो संस्थाको संरक्षकज्यूले पनि यसको चाहिँ लिड गरिरहनु भएको छ। निश्चय पनि यसको एउटा केही न केही कुराहरू यो नयाँ नेतृत्वले केही समयभित्र दिन्छ भन्ने मलाई लाग्छ। दिन्छ। जब अब यहाँले कुराकानी गरिसक्नु भएको छ, नयाँ नेतृत्वले अब आउँदा योजनाहरू ल्याउँदै हुनुहुन्छ होला। यहाँले त 2टा कार्यकाल पुरा गरिसक्नु भएको छ, यहाँको अनुभव कस्तो भयो? एउटा कुरा के हो भने महासचिव भन्ने पद एउटा संस्थाको केन्द्रबिन्दु हो। त्यो भएको हुनाले महासचिवको हैसियतले 2 कार्यकाल गर्दै गर्दाखेरि धेरै कुराहरूमा इन्भल्भ हुने हैन, धेरै सम्पर्कदेखि लिएर धेरै कुराहरू संस्थाका कार्यहरूलाई चाहिँ अद्यावधि गर्ने, यी कुराहरूमा चाहिँ गर्दै गर्दाखेरि केही कुराहरू भएका छन् हैन। मैले के अनुभव लिएको छु भने मैले मेरो जिम्मेवारीलाई निस्वार्थ र कर्तव्यनिष्ठ भएर पुरा गरेको जस्तो मलाई लाग्छ। त्यो भएको हुनाले म आफ्नो कार्यकाललाई लिएर यो अहिलेसम्म गरेका कामहरूलाई लिएर चाहिँ सन्तुष्टि छु। तर पूर्ण रूपमा काहीँ काम गर्दै जाँदाखेरि गल्ती कमजोरीहरू हुन्छन्। तर त्यसको पनि मैले आफूले मेरो चाहिँ नेतृत्व भनौँ, म महासचिव छोडेर अर्को महासचिव आउँदै गर्दाखेरि त्यो कार्य समितिले त्यो टिमले 4 वर्षमा मैले महासचिव हुँदै गर्दा गएका गल्ती कमजोरीहरूलाई म कसैलाई दोष नदिकन जिम्मेवारी लिने पनि मैले बोलिरहेको पनि छु, अहिले पनि भन्न चाहन्छु। किनभने काम गर्दै जाँदाखेरि गल्ती कमजोरीहरू हुन्छन्, कतिपय ठाउँमा नचाहँदै हुन्छन्। त्यो भएको हुनाले म मेरो कार्यकाललाई लिएर म सन्तुष्ट हुनुहुन्छ। जस्तो यहाँहरूले चाहिँ अब मनसँग जोडिसक्नुभयो, अब भूगोलतर्फ लाग्दै हुनुहुन्छ होइन। यहाँहरूले चाहिँ एउटा छुट्टै कार्यक्रम बिसाउने पनि सञ्चालन गरिरहनु भएको छ। त्यहाँ चाहिँ अब हरेक गाउँपालिकाका प्रमुख होइन व्यक्तित्वहरूसँग कुराकानी गर्नुभएको छ। यसले चाहिँ विकास निर्माणमा पनि यहाँहरूले अब हामी हातेमालो गर्छौँ है भन्नुभएको छ होइन। त्यसमा चाहिँ यहाँहरूले विकास निर्माणमा कुन चाहिँ काममा चाहिँ हात सहयोग गर्नुभएको छ? एकदम धन्यवाद। मैले र युवामा रहने मणिभूर्तिज्यूले हामीले चाहिँ एउटा परिकल्पना गऱ्यौँ। यो कोरोनाको कहरमा घरमै बसेर जिल्लामा काम गरिरहनुभएका अग्रजहरू र जनप्रतिनिधिहरू र विदेशमा काम बसिराख्नुभएका कुनै एउटा क्षेत्रमा आफूलाई अब्बल बन्नुभएका व्यक्तित्वका बिचमा हामीले छलफल गऱ्यौँ। हामीले 14-15 एपिसोड हामीले त्यसलाई पुरा गऱ्यौँ। अब अहिले त हामी यो बेलामा चाहिँ नेपालमै एउटा कार्यक्रम गरेर ती अन्तर्वार्ताहरूमा, ती छलफलहरूमा, विशेष गरी ती बहसहरूमा उठेका कुराहरूलाई एकीकृत गरेर के गर्दा ठिक हुन्छ त भन्ने कुरामा चाहिँ एउटा बृहत छलफल गर्ने हामीले योजना बनाएका थियौँ। तर समय अभावको कारणले त्यो सम्भव भएन। तर त्यहाँ 2टा कुराहरू उठेको छ। विशेष गरी सम्पूर्ण जिल्लाका अभियन्ताहरू, सामाजिक अभियन्ताज्यूहरूले र जनप्रतिनिधिज्यूहरूले जिल्लाको जुन संरचना छ भनौँ न, पर्यटन र कृषिमा बढी जोड दिन सकियो भने जिल्लाको विकास गर्नका लागि चाहिँ सम्भव छ। यो माध्यमलाई हामीले अगाल्न सकियो भने भन्ने खालका कुराहरू धेरै उठे। किनभने साहसिक पर्यटनको कारणले अहिले सदरमुकाम चर्चामा छ होइन। त्यो बाहेक पनि जिल्लाको दक्षिण भेग भनौँ, उत्तर भेगका हाम्रा जुन ठाउँहरू छन्, ती ठाउँहरूलाई पनि कुनै न कुनै रूपमा प्रयोग गर्न सक्यो भने पर्यटनका हिसाबले पनि एकातिर जिल्लाको विकास गर्न सकिन्छ। र अर्को कुरा के भने कृषि, हाम्रो जुन जमिन छ, अब हाम्रो खेती गर्ने भनौँ न त्यो जुन खालको जमिन छ, त्यो जमिनलाई चाहिँ माटोलाई प्रयोग गर्न सकियो भने पनि जिल्लाको विकासमा एउटा ठुलो टेवा पुग्छ भन्ने खालको अहिलेसम्मको हामीले गरेका 14-15वटा छलफलले, बहसले त्यो खालको निष्कर्ष निकालेको छ। तर हामीले एउटा प्रतिवेदन तयार गरेका छौँ। हामीले एउटा कार्यक्रम गरेर त्यो प्रतिवेदनलाई माथि छलफल गर्ने हामीले प्रयास गरेका थियौँ। त्यो अहिले सम्भव भएन। तर हामी फेरि त्यो प्रतिवेदनलाई चाहिँ जुम मार्फत नै सबै अभियन्ताज्यूहरू, जनप्रतिनिधिज्यूहरूलाई सम्भव जति हुन्छ उपस्थित गराएर हामी त्यो छलफल छिटै गर्छौँ। र यो अहिले केही समय हाम्रो बिसौनी संवाद रोकिएको छ। यो अधिवेशनको तयारीदेखि लिएर धेरै कुराहरूले गर्दाखेरि अब निकट भविष्यमा हामी त्यसलाई निरन्तरता दिन्छौँ। जस अब चाहिँ पर्वत जिल्लामा
विकासमा पनि केही फड्को मार्छ यहाँको सहयोगले? यस्तो अब यो विकास चाहिँ हामीले चाहेर हुने कुरा होइन होइन, विकासको एउटा क्रम पनि हुन्छ। दोस्रो कुरा विकासका लागि जनप्रतिनिधिहरू नै राज्य नै बढी यसमा उत्तरदायी हुनुपर्छ, हामीले राज्यलाई सहयोग गर्ने हो। र अर्को कुरा के हो भने हामीले चाहँदैमा हामीले ठुलो कुरा गर्दैमा जिल्लाको विकास ले चाहिँ एउटा फड्को मार्छ भन्ने चाहिँ होइन, तर कुनै न कुनै रूपमा हाम्रा लगानीहरू हाम्रा सिपहरू हाम्रा ज्ञानहरूलाई प्रयोग गर्न सकियो भने कमसेकम माटोसँग भूगोलसँग हामी जोडिन सक्छौँ भन्ने मात्र। त्यसले हामीले नि बाहिर भएका पर्वतेलीहरूले चाहेर नै जिल्लाको विकास भनौँ न तर हामीले सपना देख्न त पर्छ, तर अहिले नै त्यो अवस्था भनिसक्ने अवस्था चाहिँ छैन। जस्तो यहाँले चाहिँ सपना देख्नु भएको छ होइन, अब कृषि सबै कुरामा यहाँहरूले सहयोग पनि गर्नु भएको छ। जस्तो अब आफूले चाहिँ अब सपना देख्ने आफू चाहिँ विदेशमै बस्ने अनि नेपालको उता फेरि विदेशी गयो, विदेशको फेरि नेपालमा भेटाउन सकिएन कि भन्ने चाहिँ गुनासो पनि हामी सुनिन्छ कि यो समाज गठन भयो तर विदेशै बस्ने यता अब कहिलेकाहीँ कार्यक्रम गरे जस्तो गर्ने भन्ने त्यो गुनासो पनि एकदम यो बारेमा हामी म गैर नेपाली सङ्घभित्र पनि छु। यो यसमा राज्यले हामीलाई दिने जुन सुविधा छ त्यो सुविधाका कारणले पनि यो समस्या भएको हो। जस्तो किनभने सम्पत्तिको सुरक्षाको छैन। अहिले नागरिक गैर नेपाली नागरिक विधेयक संसदमा विचाराधीनमा छ होइन। अब हाम्रो सम्पत्ति हामीले यहाँ लगानी गर्दा अथवा हाम्रो जुन पुर्ख्यौली सम्पत्ति त्यसमाथि पनि सुरक्षित अवस्था चाहिँ छैन। यदि राज्यले त्यो कुरालाई चाहिँ परिवर्तन गरेर गैर नेपाली नागरिकताको व्यवस्था गरेर सम्पत्ति सुरक्षा राजनीतिक म त के भन्छु भने राजनीतिक अधिकार हामीलाई आवश्यकता छैन, हामी यहाँ राजनीति गर्न पनि चाहँदैनौँ, तर कमसेकम हाम्रो सम्पत्तिको सुरक्षा हुने अवस्था रह्यो भने विदेश जाने पर्वत जिल्लाबाट मात्र होइन, अहिले नेपालबाट धेरै चाहिँ धेरैको रकमकोमा भनौँ न धेरै ठुलो मात्रामा हाम्रो चाहिँ पैसा बाहिर विदेशिएको छ। किनभने हामीसँग डर छ यो भोलि सुरक्षित हुन्छ कि हुँदैन भन्ने। त्यो भएको हुनाले अब गइसकेका हामी चाहिँ फर्केर आइसकेका जो त्यहाँ स्थापित भएर बसिसकेका छौँ उहाँहरू अब फर्केर आएर यहाँ सबै कुरा छोडेर आएर बस्ने भन्ने कुरा त सम्भावना देख्दिनँ म। तर कमसेकम उहाँहरूले हामीले सिकेको ज्ञान सिप अथवा हाम्रो पुँजीलाई सुरक्षित तरिकाले यहाँ लगानी गर्न सक्ने वातावरण सिर्जना भयो भने एउटा अवसर रहन सक्छ। त्यसका लागि राज्यले तुरुन्त नै यो नागरिक गैर नेपाली नागरिक विधेयकलाई कार्यान्वयनमा ऐन बनाएर कार्यान्वयनमा लग्यो भने तपाईँले भने जस्तै यो पैसा बाहिर गइरहेको छ, सम्पत्ति बाहिर गइरहेको छ भन्ने कुरा चाहिँ केही हदसम्म होइन धेरै हदसम्म रोकिन्छ भन्ने मलाई लाग्छ। जस्तो अब यहाँहरूले चाहिँ अब आफ्नै ठाउँमा तपाईँहरू त अब विदेश जानु भएको छ होइन, आफ्नो ठाउँको लागि नै धेरै गरिरहनु भएको छ। यहाँहरू उतै बस्ने र आफ्नो ठाउँ गाउँमा चाहिँ अब हामीले चाहिँ यसमा सपोर्ट गर्छौँ, अब हामीले नै हातेमालो गर्छौँ भनेर अघि बढिरहँदा त्यही अलिकति नसुहाएको हो कि आफूहरू विदेशै बस्ने यता चाहिँ हामीले विकास निर्माणको धेरै कुराहरू गर्छौँ भनिरहँदा? होइन, हामीले विकास निर्माण गर्छौँ, यहाँ बाटो बनाउँछौँ होइन, अथवा हामी यहाँ चाहिँ पुल बनाउँछौँ भनिरहेका छैनौँ होइन। हामी जिल्लासँग हामी जन्मेको हुर्केको ठाउँ हाम्रो जन्मभूमिसँग जोडिन चाहने मात्रै हाम्रो चाहना हो होइन। तर त्यसको त्यो सँगसँगै हामी भेट भयौँ नि त। यो अन्तर्राष्ट्रिय पर्वत समाजमा को एउटा सञ्जाल भएका कारणले म नेपाल आउँथेँ, म मेरो घर जान्थेँ, मेरो आफ्ना काम गर्थेँ, म फर्किन्थेँ होइन। हामीले यसलाई चाहिँ सामूहिक रूपमा एकअर्काप्रति नजिक बनाएर एउटा यो सामूहिक भावनाबाट अगाडि बढ्ने कुरालाई चाहिँ अगाडि बढाउन खोजिएको। त्यो भएर यो पुरै चाहिँ विकाससँग चाहिँ हामी जोडिने भन्ने कुरा भन्दा पनि हामीले पनि हाम्रो लगानीलाई पनि सुरक्षित होस्, त्यसले रोजगार पनि सिर्जना गरोस् होइन। अथवा काहीँ कुनै ठाउँमा पर्वतको कुनै ठाउँमा कसैलाई दुःख पर्दै गर्दा होइन हामीलाई पनि दुःख छ, हो त्यो दुःखसँग कुनै न कुनै रूपमा हामी जोड्यौँ भन्ने हो। तर हामीले गर्ने सहयोगले उहाँहरूलाई त्यति ठुलो परिवर्तन। एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु। हामी जलजलामा 3वटा घर बनायौँ। हामीले उहाँहरूलाई घर बनाएर हस्तान्तरण गर्दैमा उहाँहरूको जीवन परिवर्तन भएको त छैन नि त, कायापलट भएको छैन होइन। हामीले उहाँहरूको पुरै जीवनलाई नै उहाँहरूकोलाई परिवर्तन गर्छौँ भनेर हामीले त्यो गरेको, किन कमसेकम हामी त्यहाँ जोडिन चाहन्छौँ। हामीले कहिलेकाहीँ आउँदाखेरि हामी त्यहाँ जाँदै गर्दाखेरि त्यहाँको समाजले पनि हामीलाई जोडोस्, चिनोस्, हामीले पनि उहाँहरूसँग जोडिन सकौँ भन्ने मात्रै हो। तर के नबुझिन्न के कुरालाई चाहिँ हामी तपाईँहरू चाहिँ प्रष्ट भइदिनु पऱ्यो भने यो कुनै एनजिओ आइएनजिओ होइन, एउटा सामाजिक संस्था, सामाजिक भावनाले हामीले आफैले चाहिँ काम गरेर कमाएको खाजा खर्च खटाएर हामीले काम गरिरहेका छौँ।
यसमा कुनै कहीँबाट फन्ड आउने होइन। त्यो भएको हुनाले त्यति ठुलो विकासको फड्को मार्ने भन्ने कुरा हामीले त्यो गरेका पनि छैनौँ, तर त्यो हाम्रो कल्पनाभन्दा बाहिरको कुरा भयो। जस्तो अब यहाँहरूले अघि नै पनि मैले कुराकानी गरिसकेकी थिएँ, रेड क्रस अस्पताल होइन आवासको लागि पनि सहयोग गर्नुभएको छ। जस्तो यो सहयोग गर्नुभएको छ, यो कसरी जुटाउनुहुन्छ तपाईँहरू? हामीले हाम्रो बाहिर रहेका हामी पर्वतेली साथीहरूका बिचमा हामी छलफल गर्छौँ। सहज छैन होइन, तर भावना मैले अघि नै भने यो भावनाले जोडिने कुरा हो होइन। हामी कोरोनाको कहर भयो, अक्सिजनको सिलिन्डरका बारेमा ठुलो भनौँ न हाकार मच्यो। हामीले कन्स्ट्रक्सन मेसिन चाइनाबाट मगाउने प्रयास गऱ्यौँ। हामी लगभग 23 लाखको सामग्रीहरू हामीले दियौँ। त्योभन्दा अघिल्लोचोटि पनि प्रत्येक गाउँपालिकाको एउटा हेडपोस्टलाई सहयोग गऱ्यौँ। त्यो यी रकमहरू कुनै हाम्रो फन्ड होइन। हामीले चाहिँ सबैसँग हामी बाहिर भएका पर्वतेलीहरूसँग अनुरोध गरेर यो काम गरौँ, यसमा सहयोग गरिदिनुहोस् भनेर उहाँहरूसँग मागेरै गरे हो। त्यो भएको हुनाले हाम्रो चाहिँ फन्ड भनेको हामीले गर्ने सहयोग भनेको भावनासँग जोडिएको हुन्छ। जस्तो यहाँले आर्थिकको कुरो गरिरहँदा अहिले तपाईँहरूले यो तेस्रो अधिवेशन सम्पन्न गरिसक्नु भएको छ। यस बिचमा पनि अब यो संस्थाले चाहिँ आर्थिक इनामिना अलि पारदर्शी भएन कि भन्ने चाहिँ हामी खबर सुनेका छौँ। यसमा चाहिँ अलि प्रश्न पारिदिनु। यस्तो छ, अब यसमा जुन कुरा मिडियामा आएको छ होइन, मैले त्यसलाई सहज रूपमा लिएको छु होइन। त्यसप्रति त्यसमा चाहिँ यहाँको नाम महासचिवज्यूले र त्यो कुरा यस्तो छ। त्यसमा मैले प्रष्ट रूपमा के भन्न चाहन्छु भने म 4 वर्ष महासचिव भएर काम गर्दै गर्दाखेरि अन्तर्राष्ट्रिय पर्वत समाजको 1 पैसा पनि मैले कहीँ तलमाथि गरेको भए त्यसको प्रमाण लिएर आउनुहोस् होइन। मैले अघि पनि अर्को मिडियामा इन्टरभ्यूमा भनेको थिएँ, म लोकतान्त्रिक चोकमै उभिएर आत्मदाह गर्न तयार छु। किनभने म 4 वर्ष दिनरात नभनिकन मेरो काम कतिपय ठाउँमा काम छोडेर काममा ब्रेक भएको बेला खाना खाने बेलामा म खाना नखाएर मैले काम गरेको हो र म मेरो कामसित सन्तुष्ट छु। जुन आरोप आएको छ होइन, त्यो आरोप जसले लगाउनु भएको छ, जहाँ जुन मिडियाबाट आएको छ, उहाँहरूले प्रमाणसहित भोलि ल्याउनु होला होइन। पक्कै पनि यति ठुलो कुरा उठाइसकेपछि उहाँहरू पनि जिम्मेवार मान्छे हो होइन। जो मिडिया पनि एउटा जिम्मेवार मिडिया हो, किनभने त्यो मिडिया जुन मिडियाबाट आएको छ त्यो मिडियामा म 2 वर्ष म आफैले फाउन्डर भएर काम गरेको हो। मैले आफैले लगानी गरेर चाहिँ काम गरेको मिडिया हो र त्यो भएको हुनाले उहाँ पनि त्यो मिडियामा जो साथीहरू अहिले हुनुहुन्छ उहाँहरू पनि जिम्मेवार व्यक्ति हो। उहाँहरूले त्यो कुरा प्रमाणसहित ल्याउनु होला। मिडियामा लेख्दैमा ओहो म बर्बादै भयो भन्नेतिर म लाग्दैन। मेरो गुनासो पनि छैन, मैले उहाँहरूलाई कुनै किसिमको गर्न पनि चाहँदैन। उहाँहरूले देख्नु, तर कसैलाई लेखाइनु र आफै लेख्ने कुरा चाहिँ फरक कुरा हुन्। त्यो कुरा चाहिँ म एकदमै परिचित छु। त्यो कामले चाहिँ तपाईँहरू जस्ता दुःख गरेर बसेका पत्रकार साथीहरूले पनि यो कुरालाई बुझ्नुपर्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने अब त्यो मिडियामा महासचिव र अध्यक्षमाथि आरोप लगाएको छ होइन। अब यो हाम्रो 4 वर्षको कार्यकालमा 4 जना कोषाध्यक्षले काम गर्नुभयो। मैले उहाँ कसैले पनि म महासचिवको हिसाबले के कुरा जिम्मा लिन सक्छु भने उहाँहरू लगायत यो आर्थिक कारोबारसित जोडिनुभएका अन्तर्राष्ट्रिय पर्वत समाजको कुनै पनि व्यक्तिले 1 रुपियाँ पनि इनामिना गर्नुभएको छैन। त्यो कुरामा चाहिँ म ढुक्क छु। त्यो म विश्वस्त पनि छु, त्यसको म ग्यारेन्टी पनि लिन सक्छु। तर के भने कोषाध्यक्षज्यूहरू कन्टिन्यू हुनुहुन्छ, खाली छैन। त्यो कोषाध्यक्षज्यूहरूले काम गर्ने कुरा महासचिवले चाहिँ आर्थिक हिनामिना गर्यो भनेर जुन आरोप आइरहेछ त्यो चाहिँ मेरो लागि चाहिँ एउटा आश्चर्यको विषय पनि हो होइन। किनभने संस्थामा भएका कुनै पनि सहयोगहरू आएका सहयोगहरू अथवा कसैलाई सहयोग गरेको कुराहरू कार्य समितिको ग्रुपमा राख्नेदेखि लिएर अन्तर्राष्ट्रिय पर्वत समाजको आधिकारिक फेसबुकमा राख्ने गर्छु मैले। महासचिवले गर्ने काम त्यति नै हो। त्यो बाहेक अरू कुराहरू भनेको त कोषाध्यक्षहरू हुनुहुन्छ, उहाँहरूले त्यस्तो भएको भए संस्थाभित्र कुरा उठाउन सक्नुहुन्छ होइन। एउटा कोषाध्यक्षले मलाई थाहा नै छैन भन्ने कुरा त हुँदैन नि त। त्यो भएको हुनाले यसमा चाहिँ यसलाई पोजिटिभ लिउँ, किनभने यस्ता कुराहरू आउँछन्। यसले के गर्छ भने म यो कुरा बिचमा त उठेका थिएँ नि त, मलाई साथीहरूले भन्नुहुन्थ्यो यसलाई यस्तो गरेछौ तिमीले उस्तो गरेछौ भने कमसेकम बाहिर आयो। आज तपाईँको सामु मैले प्रष्ट गर्न पाएँ, त्यही भएर म खुसी छु। किनभने हिजो पर्दा पछाडि हुने कुरा अहिले बाहिर आएको छ। म प्रष्ट छु, मैले त यहीँबाट भनिसकेको छु। जो साथीहरूले कुरा उठाउनु भएको छ उहाँहरूलाई प्रमाणित गर्नुहोस्, यसलाई चाहिँ प्रुफ गरेर देखाउनुहोस्। त्यसपछि मैले भोग्नुपर्ने सजाय के हो म भोग्छु होइन। त्यो कुरामा त उहाँहरूले पनि गर्नु होला। यति मेरो अनुरोध उहाँहरूलाई पनि यही शीतल पार्टी मिडिया मार्फत म अनुरोध पनि गर्न चाहन्छु। तर यसमा चाहिँ अरू कुराहरू जसरी आएका छन् त्यो छैन। हामी हो आर्थिक प्रतिवेदन अथवा हाम्रो आर्थिक किन 4 जना कोषाध्यक्षज्यूहरू फेरिनुभयो अनि हामीले नेपालमा खाता खोल्यौँ। त्यो कतिपय सहयोगहरू गऱ्यौँ, कुनै सहयोग आएको एउटा सहयोग अर्को शीर्षकमा खर्च भयो। ती सबै कुराहरू मिलाएर हामीले आर्थिक वरिष्ठ उपाध्यक्षज्यूको एउटा संयोजकत्वमा
हामीले चाहिँ यो 2 महिना अगाडिको कार्यसमितिको बैठकले चाहिँ अहिलेसम्म भएका आर्थिक कुराहरूलाई चाहिँ तयार गरेर आर्थिक प्रतिवेदन बुझाउनका लागि वरिष्ठ उपाध्यक्षज्यू, संयोजक, सचिवज्यूको अहिलेको कार्यवाह कोषाध्यक्षज्यू लगायत 5 जनाको टिम हामीले गठन गरेका थियौँ। उहाँहरूले त्यो काम गर्नुभएको छ। त्यो उहाँहरूले दिएको प्रतिवेदनमा महासचिव र अध्यक्षले चाहिँ पैसा खाएको भनेर आयो भने त्यसको त्यो त सार्वजनिक गर्छौँ हामी केही समयमा। उहाँले गर्न अनुरोध गरेको छ, किनभने अहिलेको जुन आर्थिक प्रतिवेदन तयारी समितिको संयोजक हुनुहुन्छ, अहिलेको अध्यक्ष हुनुहुन्छ उहाँ। मैले आज बिहान पनि उहाँलाई मैले अनुरोध गरेँ सार्वजनिक गरिदिनुहोस्। कमसेकम गुणराज शर्माले चाहिँ अन्तर्राष्ट्रिय पर्वत समाजको पैसा खाएको रहेछ भने त्यसको सजाय म बोक्छु त भनेपछि उहाँले के भने हामी केही दिनमा सार्वजनिक गर्छौँ भन्नुभएको छ। त्यो प्रतिवेदन तपाईँहरूले पाउनुहुन्छ। त्यसपछि यी अहिले जुन कुरा उठिरहेका छन् ती कुराको उत्तर त्यही प्रतिवेदनले दिन्छ जस्तो मलाई लाग्छ। यहाँले चाहिँ प्रतिवेदन आउँछ भन्नुभएको छ। जस्तो यहाँले चाहिँ चित्रे होइन पर्यटकीय ठाउँमा कार्यक्रम गर्नुभयो, यहाँभन्दा अगाडि पनि यहाँले वासमा गर्नुभएको थियो होइन। कार्यक्रम गरिरहँदा त्यो आर्थिक प्रतिवेदन पनि त्यही सार्वजनिक गर्नुपर्ने थियो। एकदम त्यो कुरामा मैले भनिहालेँ नि त, समिति बनेको छ। त्यो समितिले गर्ने हो नि त, महासचिवले सबै कुरा गर्ने त होइन। महासचिवले गर्ने, हामीले त समिति बनायौँ, त्यो समितिले काम गर्नुभएको छ। अब उहाँहरूले केही कुराहरू पुरा नभएको होला होइन। अब त्यो उहाँले जो संयोजक हुनुहुन्थ्यो उहाँले चाहिँ स्पष्ट रूपमा अधिवेशनको बन्द सत्रमै राख्नु भएको छ। सबै कुराहरू तयार छन्, तर केही कुराहरू कुन शीर्षकमा कुन रकम, किनभने विदेशबाट मान्छेले पैसा हालिदिन्छ, नाम हुँदैन होइन, कोही राखेको रकम ती कुन शीर्षकमा आयो भन्ने कुराहरू त फाइनल गर्नुपर्ने भएको हुनाले अलिकति टाइम लागेको भनेर उहाँले बोलिसक्नु भएको छ। बन्द सत्रमै त्यही बोल्नुभएको हुनाले गर्नुपर्ने थियो होइन। अब मैले भनिहालेँ केही कुराहरू कमी कमजोरी भएको छन्, त्यसलाई हामीले स्वीकार्नु पनि पर्छ होइन। ती कमी कमजोरीलाई चाहिँ सुधारेर जानु पनि पर्छ। तर यसको मतलब यो होइन कि अब पुरै चाहिँ भ्रष्टाचार गरेर खायो भन्ने कुरा चाहिँ होइन, त्यो चाहिँ राम्रो होइन। त्यस्तो चाहिँ लाग्दैन। जस्तो अब यहाँले धेरै कामहरू गरिराख्नु भएको छ। अहिले पनि यहाँले यो खुरकोटमा रहेको कोटकालिका मन्दिर चाहिँ यो कोटलाई चाहिँ पुनर्निर्माणमा अभियानमा जोड्दै हुनुहुन्छ होइन। के छ यसमा पनि अलि जानकारी गराउनु। विशेष गरी साबिकको खुरकोट गाउँ गाविसका 8 र 9 नम्बरमा रहने भाइहरू अमेरिकामा जो बस्नुहुन्छ उहाँहरूले चाहिँ अमेरिकाबाट यो अभियान सुरु गर्नुभएको हो। हाम्रो चाहिँ यो खुरकोट गाउँपालिका भनौँ न, खुरकोट गाविसको अहिलेको 2 नम्बर वडाको एउटा चाहिँ हाम्रो धरोहर हो त्यो कोटकालिका मन्दिर। त्यो चाहिँ त्यसको अलिकति जीर्ण अवस्थामा रहेको हुनाले यसलाई पुनर्निर्माण गर्नुपर्छ भनेर हामी खुरकोटवासी, विदेशमा रहेका खुरकोटवासीहरू लागिरहेका छौँ। विशेष गरी यो अभियानको सुरुवात चाहिँ म अमेरिकामा रहनुहुने भाइहरूले गर्नुको म सम्झिन चाहन्छु। गङ्गा भाइलाई, राज भाइ, राजन भाइहरू लगायत भाइहरूले चाहिँ सुरु गर्नुभयो। अनि सुरु गरेपछि उहाँहरूले मलाई अभियानमा जोड्नु भएको छ। म यो अभियान अन्तर्गतै छु र अहिले हामीले चाहिँ लगभग 3.25 करोडको चाहिँ डिपिआर तयार भएको छ, अनुवादित बजेट लगभग 80 लाख भन्दा बढी हामीले रकम सङ्कलन गरिरहेका छौँ। आजै मात्रै पनि म यही मन्दिरको हामीले प्रत्येक घरधुरीलाई यो मन्दिरसँग जोड्नका लागि चाहिँ वार्डमा 2 नम्बर वार्डमा रहेका हाम्रा स्थानीय बासिन्दाहरूलाई चाहिँ जोड्नका लागि घरधुरी अभियान चलाइरहेका छौँ। आज मात्रै म बिहान पनि त्यो अभियानमा संलग्न भएर आएको। त्यस्तै हामी बाहिर भएका हाम्रा खुरकोटवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यो अभियानसँग जोड्दैछौँ। यो महत्त्वकाङ्क्षी अभियान पनि हो, एउटा योजना पनि हो, किनभने 3.25 करोडको योजना भनेको मलाई लाग्छ हामी यो योजनालाई मिट गर्न सक्छौँ भन्ने लाग्छ। किनभने हामी सबै खुरकोटवासी दाजुभाइ तथा दिदीबहिनीहरू यसमा एकजुट भएका छौँ। म यही च्यानल मार्फत पनि अनुरोध गर्न चाहन्छु, आह्वान पनि गर्न चाहन्छु, यो पुण्य कार्यमा हामी सबै एकजुट हौँ भनेर। र मलाई खुसी पनि लागेको छ, यो एउटा जिम्मेवारी पाएको छु। त्यो जिम्मेवारीलाई वहन गर्ने एउटा मौका जुन पाएको छु त्यसले मलाई खुसी बनाएको छ। किनभने आफू जन्मेको गाउँका लागि केही गर्ने अभियानमा संलग्न छु। तपाईँले जोड दिनुभयो। हिजो मात्रै पनि एउटा मिडियामा पनि आएको छ। तपाईँहरूले पनि पत्रकार साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, एउटा चाहिँ धार्मिक काम पनि भएको हुनाले तपाईँहरूको पनि सहयोग साथ र यसलाई चाहिँ अलिकति प्रमोट गर्ने कुरामा पनि साथ दिनुहुन्छ भन्ने मैले अनुरोध गर्न चाहन्छु। र हामी लगभग 2 वर्षदेखि 3 वर्षभित्र यो परियोजनालाई सम्पन्न गर्ने अभियानमा छौँ। अब केही हामी भोलि पर्सि नै एउटा बृहत बैठक पनि बस्दैछौँ। यहाँको हाम्रो व्यवस्थापन समिति बनेको छ खुरकोटको, छलफल गरेर त्यसपछि यो डिपिआरमाथि छलफल गरेर कसरी काम गर्ने र कहिलेसम्म यो योजना सम्पन्न गर्ने भन्ने कुरा पनि हामी तय गर्दैछौँ। अब यो केही दिनपछि बाहिर आउँछ। हस्, योजना सुरुवातसँगै यो सम्पन्न होस्, हामी शुभकामना पनि दिन चाहन्छौँ। हामी धेरै कुराकानी गऱ्यौँ अन्तर्राष्ट्रिय पर्वत समाजले गरेका गतिविधिहरूको बारेमा यहाँले जानकारी गराइसक्नु भएको छ। अन्त्यमा मैले यो कुराकानी गरिरहँदा र यहाँले जवाब दिइरहँदा
मैले सोध्न भुलेका र यहाँलाई अन्तर्राष्ट्रिय पर्वत समाजले गरिरहेका कामहरूको केही जानकारी दिनुपर्ने केही छ भने भन्न सक्नुहुन्छ? अरू त खासै केही छैन। धेरै साथीहरूको चाहिँ चासोको विषय बनेको छ। 2 कार्यकाल महासचिव भएको मान्छे किन बाहिर बस्नुभयो भनेर एउटा चासो पनि बनेको छ। केही साथीहरूले त्यसलाई गलत तरिकाले स्ट्याटस लेखेर प्रस्तुत पनि गर्नुभएको छ। म अन्तर्राष्ट्रिय पर्वत समाजबाट टाढिएको होइन, तर गएको 1 वर्षमा जुन हिजो मिडियामा देख्नुभयो होइन, केही साथीहरूले महासचिव अध्यक्षका कारणले हामी बाहिर भयौँ भन्ने खालका कुराहरू होइन, गलत कार्य गरे भन्ने खालका गरेर निर्णय गरे भन्ने खालका कुराहरू आइसकेपछि अहिलेको अध्यक्षज्यू स्वतः आउट हुँदै गर्दा म सामाजिक संस्था हो यो, मेरो एकजनाका कारणले ती साथीहरूसँग संस्थामा चाहिँ समावेश हुन उहाँहरूलाई समस्या परेको हो भने मैले यो ठाउँ छोडिदिनुपर्छ भन्ने हेतुले, किनभने उहाँहरू आएर संस्था बलियो हुन्छ नि, यो संस्था जन्माउने मध्येको एउटा व्यक्ति भएको हुनाले उहाँहरू आएर चाहिँ संस्था बलियो हुन्छ, उहाँहरूले काम गर्न चाहनुहुन्छ भने मेरा कारणले उहाँहरू रोकिनु हुँदैन र संस्थालाई बलियो बनाउनुपर्छ। किनभने अन्तर्राष्ट्रिय पर्वत समाज बलियो हुनु भनेको म बलियो सधैँ संस्थामा रहिराख्ने पनि होइन र सामाजिक संस्था हो, काम गर्ने हो। मैले जे जति सक्ने गरेँ मैले होइन, भने भोलि फेरि पनि यो संस्थामा आउन सकिन्छ भन्ने हेतुले, र पद नै ठुलो कुरा चाहिँ होइन होइन, तर त्यसको मतलब म जिम्मेवारीबाट भागेको होइन। मैले अध्यक्षज्यूलाई अध्यक्षज्यूलाई अहिले पनि सहयोग गरिरहेको छु। म अहिले पनि संस्थाकै काममा आज म दिनभरि बिहानभरि म यहीँ थिएँ। त यसको मतलब म संस्थासँग टाढिएको चाहिँ होइन, तर किन एउटा कार्यकारी जिम्मेवारीबाट चाहिँ केही साथीहरूलाई पनि अवसर होस्, उहाँहरूको पनि उहाँहरूले पनि जुन कुरा उठाउनु भएको छ उहाँहरू आफै आएर ठाउँमा काम गर्दाखेरि राम्रो भयो भने त मेरो लागि खुसीको कुरा हो भनेर नै म यो अहिले चाहिँ यो अहिलेको कार्यकाल मैले कार्य समितिमा नबस्ने निर्णय गरेको। त्यो यसमा अन्यथा कुनै पनि छैन, यसमा कसैको दोष पनि केही पनि होइन, मेरो आफ्नो निर्णय हो। यसलाई यसरी नै बुझिदिनु होला। र म संस्थाबाट भागेको पनि छैन, भाग्ने पनि छैन, र जिम्मेवारी लिनुपर्ने परिस्थिति आएको अवस्थामा संस्थाले मलाई उपयुक्त देख्यो भने म त्यसका लागि पनि तयार छु। अरूको अवसरको लागि पनि तपाईँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी कुराकानी गरिराखेका थियौँ अन्तर्राष्ट्रिय पर्वत समाजका पूर्व महासचिव गुणराज शर्मा गुराँसज्यूसँग। उहाँको कुराकानी तपाईँलाई कस्तो लाग्यो तपाईँले पक्कै पनि लेख्नुहुनेछ र यो हामीलाई व्यस्त हुनुहुन्थ्यो, यसपछि पनि यहाँहरूको कार्यक्रम लगत्तै छ र यो व्यस्त समय पनि हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई मेरा कुराहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि तपाईँलाई, तपाईँको टिम, सहारा पार्टी टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। निश्चय पनि यो पर्वतसँग हामीले जोड्ने जुन अभियान सुरु गरेका छौँ त्यो अभियानमा सम्पूर्ण पर्वतवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ सकारात्मक सोच अगाडि बढेर हामीलाई साथ दिनु अनुरोध गर्दै, संस्थामा काम गर्दै जाँदाखेरि केही कुराहरू कमजोरी हुन्छन्, ती कुराहरू आउँछन्, त्यसलाई सामान्य रूपमा लिएर हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता हो भन्दै पुनः यो अवसरका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो सहारा पार्टी टिभीको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद। हस्, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु। यहाँले हाम्रो आजका अतिथिले भने जस्तै यहाँको केही जिज्ञासा छ भने पनि लेख्नुहोला र उहाँले फेरि पछि त्यसको उत्तर दिनुहुनेछ भन्दै सहारा पार्टी टिभी हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकबिनसँगै धेरै धेरै धन्यवाद। आजका अतिथिसँगै म कार्यक्रम सञ्चालिका विष्णु पनि बिदा हुन्छु। नमस्ते। तपाईँ हेर्दै गर्नुहोला सहारा पार्टी टिभी।